Jai Masiha, Salom, good morning. Emmanuel International Prayer Movement 2021 को यो जुम संगतिमा अनि इन्टरनेटबाट हामीसँग संगति गर्दै गर्नुभएका हाम्रो प्रियजनहरू परमेश्वरका जनहरू म जय मसीहा सालोम गुड मर्निङ भन्न चाहन्छु। हामी दिनको संगतिमा छौं प्रियहरू। यी दिनहरूमा हामी परमेश्वरको वचन हामीले याकोबको पुस्तकबाट हेर्दै थियौं। कसरी राज्यभित्र नै छिर्ने र राज्यको नियमहरूमा हामी कसरी भिज्न सक्छौं, हामीलाई हाम्रो राज्यको राजाले चाहिँ हामीलाई कस्तो खालको नियमहरू दिनुभएको छ अनि हामी त्यसमा लागेका छौं कि छैनौं भनेर एउटा यरुशलेमका अगुवा याकुब प्रेरित याकुबले लेखेको त्यो पुस्तकहरू हामी हेर्दै थियौं। तर आज मलाई पवित्र आत्माले त्यहाँनिर छिर्नुभन्दा अगाडि हामी चाहिँ अझै बलियो हुनको लागि हामीले पावलले एफिसीको मण्डलीलाई दिएको परमेश्वरको हात हतियारको बारेमा अझै एकचोटि छलफल गर्नको लागि प्रभुले मलाई अगुवाई गर्नुभएको भएर म हजुरहरूको बीचमा आज परमेश्वरको हात हतियार कसरी भिर्ने, के तपाईँ र म दिनको जीवनमा परमेश्वरको हात हतियार भिरेर हिँड्दैछौँ त भन्ने विषयमा आज हामी छलफल गर्नेछौँ। हजुरहरूलाई मैले केही तस्बिरहरू पनि ल्याएको छु ताकि हाम्रो हात हतियारहरू के रहेछ अनि हाम्रो शत्रुले हामीलाई कसरी आक्रमण गर्दो रहेछ भन्ने विषयमा पनि हामी चाहिँ आज हेर्नेछौँ अनि बुझ्ने कोसिस गर्नेछौँ प्रियहरू। यसलाई हजुरहरूले एफिसी 6 को 10 देखि 20 सम्म हेर्न सक्नुहुन्छ। मैले यो पवित्र बाइबलबाट ल्याएकी छु, हजुरले पनि आफ्नो पवित्र बाइबल अनि ग्याजेटबाट पनि हेर्न सक्नुहुन्छ। परमेश्वरका हात हतियार आजको शीर्षक रहेको छ अनि म केही पढेर सुनाउँछु अनि हजुरहरूलाई म केही चित्रहरूद्वारा व्याख्या गर्ने कोसिस गर्नेछु। अब अन्त्यमा प्रभुमा उहाँको शक्तिको सामर्थ्यमा बलवान हो। हजुरहरूले आफ्नो ग्याजेटमा पनि हेर्न सक्नुहुन्छ। यहाँनिर मैले केही तस्बिरहरू बोकेर आएको छु। अब अन्त्यमा उहाँको शक्तिको सामर्थ्यमा बलवान हो। यहाँनिर तपाईले एकजना अफिसरलाई देख्नुहुन्छ, पुरा सेनाहरू सहितको ठुलो जनरल हैन, ठुलो अफिसर, उसको अगाडि पछाडि हात हतियार अनि सेनाहरू हुन्छन्। अनि हामी पनि प्रभुको राज्यमा दिनको संगतिमा हाम्रो जीवनमा हामी पनि प्रभुको र प्रभुमा र उहाँको शक्तिको सामर्थ्यमा यसरी नै हात हतियार सहितको आत्मिक हात हतियार सहितको मानिस भएर अर्काको यो दुनियाँमा हामी रहन सक्छौं। अनि हामीलाई वचनले भन्छ, तिमीहरू यो संसारको होइनौ जसरी म यो संसारको होइन। हामी यसरी नबस्यो भने हामी यहाँनिर टिक्न सक्दैनौं। त्यसकारणले हाम्रो लडाई मासु र शरीर र रगतको लडाई नभए पनि हामी आत्मिक युद्धमा छौं। अनि त्यो युद्धको हात हतियारहरू के हुन सक्छ, कसरी हामी आत्मिक युद्धमा छौं त? दियाबलासका युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियार धारण गर। परमेश्वरका हात हतियारहरू के हुन्? के तपाईलाई थाहा छ परमेश्वरको हात हतियारहरू के हो भन्ने कुरा? परमेश्वरका सारा हात हतियारहरू धारण गर। यो कहिले धारण गर्ने त? हैन, एक दिन धारण गर्ने, एक रात धारण गर्ने अथवा शनिबारको दिनमा मात्रै धारण गर्ने कि सधैँलाई धारण गर्ने यो हात हतियार भन्ने कुरा छ। किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका संसारिक शासकहरूको विरुद्ध, स्वर्गीय स्थानहरूमा भएका दुष्टका आत्मिक सेनाहरूको विरुद्ध रहेछ। तपाईलाई के लाग्छ हाम्रो शत्रुहरू कतिवटा छ? एउटै मात्रै होला भन्ने सोच्नु भयो होला कतिजनाले हैन। हामीलाई नराम्रो सोच्नेहरू हाम्रो शत्रुहरू होलान् भन्ने सोच्यो होला, तर हाम्रो शत्रुहरू त 4-4 वटा रहेछ। हेर्नुहोस् त, प्रधानताहरू शक्तिहरूको विरुद्ध, वर्तमान अन्धकारका संसारिक शासकहरू, स्वर्गीय स्थानमा भएका दुष्टका आत्मिक सेनाहरू हैन। हाम्रो शरीर र रगतको युद्ध होइन, तर प्रधानताहरू
प्रधानताहरू भनेको माथिको प्रधानता भनेको एकदमै शक्तिशाली अन्धकारको शक्तिको पनि माथिबाट जब जब हाम्रो आध्यात्मिक संसारमा केही गडबड हुन्छ भने अनि देखिने संसारमा केही देखिन्छ फेरि केही भएर आउँछ। आज भोलि हामी हेर्दै छौं संसारमा हामी न्यूजहरु सुन्न पनि मन नलाग्ने हेर्न पनि मन नलाग्ने न्यूजहरु तपाई र मैले सुन्न सक्छु। के तपाईहरुले हेर्नु भएको छ? तपाईलाई त्यस्तो फिल भएको छ? मलाई चाहिँ त्यस्तै भएको छ। कहिलेकाहीँ झुकिएर न्यूजहरु सुन्यो भने पनि किन मात्रै सुने रहेछ यो न्यूज त, किन मात्रै हेर्न पुगे रहेछ, यता आँखा किन यता ल्याएछ भन्ने मात्रै यस्तो खालको न्यूजहरु आउनुको कारण चाहिँ के हो त भन्दाखेरि प्रधानताहरुबाट खराब कुराहरुले जित्नु, अन्धकारको शक्तिहरुले जित्नु। अनि हामीहरुको लडाई गर्नको लागि तपाई र मलाई यस्तो खालको आर्मरहरु हतियारहरु छ। एउटा त मुक्तिको टोपी छ हाम्रो लागि, हेलमेट छ, एउटा धार्मिकताको छाती पाटा छ। यहाँनिर मैले अलिकति बुझ्नुहुन्छ कि हुन्न तपाईले हेर्नुहोस्। सत्यको पेटी छ, सुसमाचारको जुत्ता छ, पवित्र आत्माको तरबार छ। त्यसलाई मैले फेरि सिंगल सिंगल गरेर पनि ल्याउने छु। यसरी लगायो भने हामी यस्तो देख्छौं। हामीले यो स्वर्गीय हात हतियारहरु पहिर्यौं भने हामी यस्तो देख्छौं। यहाँनिर हाम्रो खुट्टामा सुसमाचारको जुत्ता छ, विश्वासको ढाल छ, धार्मिकताको छातीपाटा छ, मुक्तिको टोप छ, हातमा पवित्र आत्माको तरबार छ। दुष्टका सेनाहरुसँगको विरुद्धमा लड्दाखेरि हामीले उठाएको हात हतियार लगाउँदाखेरि हामी यस्तो देखिदो रहेछ। र यसलाई छुट्टै छुट्टै बुझ्नु पर्दाखेरि अझ हामी बुझ्ने तरिकाले हामी जानेछौं। यस्तो तपाईसँग के तपाईले विश्वास गर्नुभछ? तपाईले मुक्ति पाइसक्नुभयो? कसैलाई विश्वासीलाई हामीले सोध्यौं भने तपाईले मुक्ति पाउनुभयो भने खै कुन्डी विश्वास त गरिएछ के रे, स्वर्ग गएर प्रभुले मुक्ति दिनुहुन्छ कि दिनुहुन्न भन्ने विश्वासीहरु धेरै भेटियो मण्डलीमा। त्यो मुक्ति येशूले दिने मुक्ति होइन, तपाईले ल्याउने मुक्ति हो। विश्वासले, तपाईको विश्वासमा मुक्ति छ, मैले मुक्ति पाइसके भन्ने तपाईले कन्फर्मेसन छ भने तपाईले यो हेलमेट स्वर्गबाट पाइसक्नुभयो। मुक्तिको हेलमेट आर्मर तपाईलाई प्रभुले दिइसक्नुभयो। मैले त मुक्ति भेटाएँ, म त अब म मरे पनि अनन्तको जीवनमा म प्रभुसँगै हुन्छु भन्ने विश्वास तपाईसँग छ भने तपाईसँग हेलमेट छ, द हेलमेट अफ सल्भेसन। यो हेलमेट भनेको टोपी र हेलमेटमा फरक छ। तपाईले फायर फाइटिङको हेलमेट पनि भन्न सक्नुहुन्छ, मोटरसाइकल स्कुटरको हेलमेट र हाम्रो यो मुक्तिको हेलमेट। यसले चाहिँ दुष्टको अग्निबाणहरुलाई छेक्दछ। अनि तपाईलाई नराम्रो कुराहरु कसैले भर्दिन्छ भने मनमा तपाईले यो हेलमेट पहिराउनु भएको छ, पहिरिनु भएको छ भने कडा खालको हेलमेट यस्तो खालको तपाईको मस्तिष्कलाई सुरक्षा दिनको लागि ब्रेन वाश गर्न नपाओस् भनेर मुक्तिको हेलमेट। है त स्वर्ग जान्नस्, त नर्क जान्छस् भनेर कसैले भने पनि तपाईले यो मुक्ति पाइसक्नु भएको छ भने तपाई कुनै हालतमा पनि तपाईले त्यो मान्छेको विश्वास गर्दैन। नो नो नो, मैले त मुक्ति भेटाइसके, सेल्भेसन भेटाइसके, प्रभु यीशुको रगतमा विश्वास गरेकै कारण मैले स्वर्गको हेलमेट भेटाइसकेको छु, मुक्ति भेटाइसके भन्ने कुरा यो चाहिँ मुक्तिको टोप हो। यो चाहिँ धार्मिकताको छातीपाटा। तपाईको विश्वास कस्तो छ है? तपाईले यसरी एफेसी 6:14 मा यसकारण कम्मर सत्यले कसेर धार्मिकताको छातीपाटा लगाएर खडा हो। खराब दिनको सामना गर्नको लागि आफ्नो कम्मरमा सत्यको पेटी लगाऊ। सत्यको पेटी भनेको कसैले तपाईलाई हल्लाउन नसकोस्, लोभ लालच दिएन। ल म तपाईलाई यति लाख दिन्छु, यहाँनिर यति साइन गर्दिन पर्यो हाम्रो संस्थाको लागि भनेर तपाई साइन गर्नु भएको छ? तपाईले कहिले यति पैसा दिन्छु, तपाईले मैले यो गडबड गर्दै छु, मैले संस्था अर्गनाइजेसनलाई देखाउनु पर्यो, मेरो बोसलाई देखाउनु पर्यो, मेरो पैसा आउँदैछ भनेर तपाईलाई दिएको छ भने यो सत्यको हेलमेट तपाईले यस्तो यो बेल्ट अफ हैन, तपाईले यो ट्रुथको यो सत्यको पेटी तपाईले लगाउनु भएको छ भने तपाईले कहिले पनि सम्झौता गर्नुहुन्न।
भोलि बिहान कसरी मुख देखाउनुहुन्छ फेरि प्रभुलाई, मलाई माफ गर्नुहोस् मैले यो गर्न सक्दिनँ, किनभने म स्वर्गको सत्यको पेटी लाउने मान्छे हो, म त प्रभुमा चुनिएको मान्छे हो, पुजारी हो, म त प्रभुबाट काममा खटिएको प्रचारक हो, मैले चाहिँ तपाईको यो बिलमा साइन गर्न मिल्दैन, मलाई माफ गर्नुहोस्, अरु त्यस्तै मान्छे खोजेर बनाउनुहोस् भनेर भन्न सक्यो भने तपाई पास भयो। नत्र तपाईले अतै नि कोले देखेछ र प्रभु मलाई माफ गर्नुस् है भन्दै साइन गर्नु भएको छ भने तपाई पर्नुहुन्छ खाल्टोमा है। उताबाट त अर्को सेनाले पनि तपाईलाई हेरिराखेको हुन्छ, यसले कतिको नियम पालन गर्छ त, यो कतिको राम्रो सेना रहेछ त, कतिको राम्रो अफिसर रहेछ त भन्ने कुरा अर्को सेना अर्को राज्यले पनि त हामीलाई हेरिरहेको हुन्छ। त्यही भएर सत्यको पेटी भनेको यस्तो हुन्छ है प्रियहरू। आज झुट बोल्दिम भो बिचारा, त्यसलाई बचाउनको लागि के भयो त नि, कति अफिसरहरूले त्यो पनि भनिरहेको छ मलाई, मैले सुनेको थिएँ, उसलाई बचाउनको लागि झुट बोले पनि हुन्छ अरे। राहेल भन्ने आइमाईले पनि परमेश्वरको जनहरूलाई बचाउनको लागि झुट बोलेको थियो अरे। परिस्थिति हेरेर हुन्छ अरे। तर हामी झुटको संसारबाट आएको हो र के हाम्रो राज्य झुटको होइन नि। हामी त झुट बोल्ने बित्तिकै अर्को राज्यमा अर्को राज्यलाई फाइदा हुन्छ। जस्तो परिस्थितिमा पनि हामी साँचो बोल्यौं भने हाम्रो हात हतियारले काम गर्छ है। अब हामी जुत्तातिर जाउँ। यो चाहिँ द गोस्पल अफ पीस भने शान्ति सुसमाचारको जुत्ता लगाउनु भनेछ। सुसमाचारको जुत्ता लाएर खडा भयो भनेछ। अहिले सुसमाचार दिँदाखेरि इन्डियातिर पास्टरहरूलाई थानामा ओसार्दै समात्दै ओसार्दै लाँदै गरे। ल है ल के भयो तिनीहरूको थानामा लयो झन् तिनीहरूकै थाना पवित्र भयो। के हुनु त छैन, के गर्नु त छैन, मर्नलाई पनि तयार हुन्छ पास्टरजीहरू। किन त भन्दाखेरि परमेश्वरको राज्यको निम्ति हामी पृथ्वीमा त को नै अजम्बरी छ र को नै यहाँनिर सधैँ सधैँको लागि बाँच्छ र हैन। परमेश्वरको राज्यको निम्ति सुसमाचारको निम्ति यदि कसैले मिलापको जुत्ता लाएर संसारमा गएको छ भने उनीहरूले पक्रेर लान्छ भने के गर्ने? केही बिगारेको छैन, उसले केही बिगारेको रहेनछ बिचारा, आफ्नै घरमा बसेर बिरामीहरूको लागि प्रार्थना गरेर रहेछ। तेरो घरमा किन मान्छे भरिन्छ, किन यति धेरै मान्छे आउँछ तेरो घर भन्दा प्रार्थना गर्न। मैले प्रार्थना गर्दा निको हुन्छ अनि आउँछ त मैले आइज भनेको नि होइन। कुन जातिको आउँछ कुन धर्मको आउँछ भने खोइ मैले त्यसको बारेमा सोधेको छैन भनेर भन्दै हुनुहुन्छ एकजना पास्टर। अनि यो चाहिँ खुट्टामा मिलापको सुसमाचारको जुत्ता लिएर तयार हो हामी जहिले पनि। अनि उनीहरू बिरामी भएर हामीसँग प्रार्थना गर्न आउने अनि हामीले जाऊ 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 तिम्रो लागि होइन यो विश्वासीहरूको लागि मात्र कसरी भन्न मिल्छ त नि? हामीले मिल्दैन नि त हैन र। तिमीहरू त यो त होइन नि त, यो त परमेश्वरको चंगाई त हाम्रो लागि मात्र हो, तिमीहरूको लागि त होइन भनेर भन्न सक्दैनौ नि त हामीले। त्यही भएर हामी जहिले पनि मिलापको जुत्ता लाएर बसेको हुन्छौं। अरूको लागि अरू बिरामीहरू अरूको लागि पनि हामी प्रार्थना गरिरहन्छौं। हाम्रै देशको राष्ट्रपतिको लागि, प्रधानमन्त्रीको लागि, मन्त्रीगणहरूको लागि, जजहरूको लागि हामी प्रार्थना गरिरहने मान्छेहरू हौ हैन र। त्यस कारणले पनि हामी चाहिँ मिलापको जुत्तामा रहनुपर्छ भनेर भनेको छ। अनि अर्को कुरा तपाईलाई हामीलाई चाहिँ तरबार चाहिँ हाम्रो तरबार है, हतियारहरू मध्ये हाम्रो तरबार चाहिँ वचनको पवित्र आत्माको तरबार, वचनको परमेश्वरको वचनको तरबार हामीले जहिले पनि भिरेर हिड्नुपर्छ। हामीसँग वचनै छैन भने त के को तरबारले हिर्काउने फेरि दुष्टलाई? किन त भन्दाखेरि हामी चाहिँ यस्तो खालको अग्नि बाणहरू हामीलाई दिनदिनै आउँछ है प्रियहरू। हेर्नुहोस् है, तपाईं र मेरो जीवनमा हाम्रो शत्रुहरूले, अन्धकारको सेनाहरूले, चारवटा शक्तिहरूले हाम्रो पछि पर्या हुन्छ। अन्धकारका संसारिक शासकहरू, प्रधानताहरू, शक्तिहरू अनि आत्मिक सेनाहरू हामीसँग पछि परेका हुन्छ दिनदिनै दिनदिनै, एक दिन होइन दुई दिन होइन, बिहानदेखि बेलुकीसम्म। अनि यिनीहरूले हामीलाई यस्तो खालको अग्नि बाणहरू पठाउँछ। त्यस कारणले हामीले यो चीजहरू हामीले प्रयोगमा ल्याउनुपर्छ। विश्वासको ढाल, तपाईं र मेरो विश्वासको ढाल। हे दुष्ट, तँलाई म येशूको नाममा नष्ट भइजा,
मेरो घरबाट गइजा भन्ने म आज्ञा दिन्छु येशू ख्रीष्टको नाउँमा। तैँ तेरो अग्नि बाणहरू म निभाउँदछु मेरो विश्वासको ढालले। येशूको नाउँमा तैँले मेरो छोराछोरीहरूलाई छुन सक्दैनस्, मेरो परिवारलाई छुन सक्दैनस्। येशूको नाउँमा फर्केर जा, जहाँबाट आएको त्यहीँ जा येशूको नाउँमा भनेर हामीले आफ्नो विश्वासको ढालहरू प्रयोगमा ल्याउँछौँ। बिहान बेलुका दिउँसो प्रार्थना गर्छौँ होइन र? यो चाहिँ हाम्रो विश्वासको ढाल भयो। हेर्नुहोस् है, अग्निबाणहरू हामी जहिले पनि एउटा सेना भएको हुनाले, परमेश्वरको सेना, राज्यको सेना भएको हुनाले अलर्ट हुनुपर्छ, जागो रहनुपर्छ। चारैतिर हात हतियार भिरेर, परमेश्वरको हात हतियार, मुक्तिको टोपी, धार्मिकताको छाती पाटा, पवित्र आत्माको तरबार, मिलापको सुसमाचारको जुत्ता, सत्यको पेटी, धार्मिकताको छाती पाटा लाएर यसरी संसारबाट हेर्दाखेरि हात हतियारले सजी सजाउ भएको व्यक्ति यस्तो देखिन्छ। तर हामी पनि आध्यात्मिक रूपमा, आत्मिक रूपमा आफ्नो हात हतियारले सजी सजाउ भएर यसरी खडा हुनुपर्छ। जहिले पनि प्रत्येक दिन हामी यसरी खडा हुनुपर्छ। हाम्रो आर्मरहरू भिरेर, हात हतियारहरू भिरेर परमेश्वरको राज्यको निम्ति दिनदिनै आफ्नो छोराछोरीको निम्ति, आफ्नो लागि, आफ्नो मण्डलीको निम्ति, हामी आफ्नो जातिको निम्ति, आफ्नो इसाईहरूको निम्ति, आफ्नो परमेश्वरको राज्यको निम्ति हामी यसरी खडा हुन्छौँ। चाहे जसले जेसुकै भनोस्, हामी आफ्नो राज्यमा यस्तो छौँ। हामीले युद्ध गर्ने हामीसँग स्वर्गदूतहरूले पनि युद्ध गरिरहन्छ। तपाईँ र मसँग हामीले प्रार्थना गर्दा स्वर्गदूतहरू, हाम्रा दूतगणहरू हुन्छन्, उनीहरूले आकाशमा युद्ध गरिरहन्छ। त्यस कारणले पनि दुष्टैका आत्मिक सेनाहरूको विरुद्धमा हामी हात हतियार लगाइराख्छौँ। संसारिक हात हतियार यस्तो हुन्छ, यसले डिस्ट्रोय गरेको पनि आँखाले देख्छौँ। तर यो आत्मिक हात हतियार यस्तो हुन्छ, हाम्रो आँखाले देख्दैन, तर प्रार्थना गरेको निको भयो, मिराकल हुन्छ, मिराकल हुन्छ। नदेखेको रोगहरू हुन्छ, मान्छेको आँखाले नबुझ्ने, मनले नबुझ्ने, बुझ्नै नसक्ने रोगहरू हुन्छ। जब जब हामी प्रार्थना गर्छौँ, येशूको नाउँमा पवित्र आत्माको शक्तिशाली आगोले जलाउँछौँ अनि स्वर्गदूतहरूले काम गर्नुहुन्छ अनि विजय हासिल गरेपछि हामी चङ्गाई हुन्छौँ, मिराकल हुन्छ। हाम्रो राज्यमा हामी विजय गर्न सक्छौँ। यो चाहिँ के हो त? यो सबै हात हतियारको करामत हो। हाम्रो शत्रुहरूको शस्त्र कस्तो छ? यस्तो छ, अँध्यारो अन्धकार। अब यसमा अझ म्युजिक हालिदिनु पर्छ, कस्तो हुन्छ? भूतौरीहरूको दुनियाँ, अन्धकारको शक्ति, मरेको आत्माहरू, भड्केको आत्माहरू, दुःख दिने, मान्छेलाई सताउने, तर्साउने, डरको आत्माहरू, यस्तोहरू अँधेरोमा नदेख्ने किसिमले भेटाउने, मान्छेहरू थाहै छैन, खानेकुराहरूबाट छल गर्ने, छोराछोरीहरू खेल्दै गर्दा उनीहरूलाई बसमा लिने कोसिस गर्ने, नराम्रो नराम्रो चिजहरू, यिनीहरूले जब हामी राज्यबाट बाहिर छौँ भने, हामीले रुल्सहरू फलो गरेका छैनौँ भने यिनीहरूले बसमा लिन्छ। परमेश्वरको दासहरूलाई, दासिनीहरूलाई बेविचारको आत्मा फैलाइदिन्छ, लोभ लालचको आत्माहरू फैलाइदिन्छ, पैसाको लोभ देखाइदिन्छ, दुनियाँभरको मनमा शङ्का उपशङ्का भिडाइदिन्छ मान्छेहरू। र हामी यसरी विश्वासको ढाल हामीले यसरी उठाउँ। हामीसँग यदि विश्वासको ढाल छ भने, पवित्र आत्माको तरबार छ भने, धार्मिकताको छातीपाट, मुक्तिको टोप लगाएर वचन हामीलाई थाहा छ भने, हामीले यो किसिमको आक्रमण हाम्रो जीवनमा आउँदो रहेछ भन्ने थाहा पायो भने के हामी सतर्क हुँदैनौँ? हामी होशियार हुँदैनौँ? हाम्रो वरिपरि यस्तो शत्रुहरूले हामीलाई दिनदिनै दागा राखेर उभिएको हुँदो रहेछ भन्ने थाहा पायो भने के तपाईँ होशियार हुनुहुन्न? हाम्रो छोरा छोरीहरूलाई हामी प्रार्थना गर्दैनौँ? किन मेरो छोरा बिग्रियो, छोरी किन बिग्रियो भन्नुभन्दा हामी प्रार्थना गर्न जरुरी छ। हाम्रो छोराछोरीलाई हामीले यो हात हतियार दिएनौँ, त्यस कारणले उनीहरू फस्यो, उनीहरू गयो भन्ने कुरा। यदि एउटा घरमा प्रार्थना हुँदैन, हात हतियार हुँदैन भने श्रीमान एकातिर, श्रीमती एकातिर, बच्चा एकातिर यस्तो हुन्छ, छरपष्ट पार्दिन्छ दुष्टले। तपाईको संसारलाई डिस्ट्रोय पार्दिन्छ, तपाईको दुनियाँलाई फुटाल्दिन्छ, यसले अलग पार्दिन्छ। यसको मिसन नै त्यही हो। जब हामी परमेश्वरको औँलाले भूतहरू निकाल्छौँ यस्तो हुन्छ, आगोले जलाउँछ,
र यिनीहरूको शक्तिमाथि हामीले विजय गर्छौँ, किनभने हामी सत्यको आत्मा बोकेर हिँड्नेहरू। यिनीहरू झुटो हुन् भने हामी सत्य हो, यिनीहरू कालो छ भने हामी सेतो हो। हामी जहिले पनि विजयमा हुन्छौँ। हामी सकारात्मक हो, यिनीहरू नकारात्मक हो। त्यस कारणले हाम्रो हात हतियार कस्तो छ त हामीले बुझ्न जरुरी छ। हाम्रो हात हतियार मुक्तिको टोप छ, धार्मिकताको छाती पाटा छ, विश्वासको ढाल छ, पवित्र आत्माको तरबार छ, सुसमाचारको जुत्ता छ, सत्यको पेटी छ। हामीसँग पनि हात हतियारहरू छ। कसैले भन्दै गरेको मैले सुने, पास्टरहरू सुसमाचारमा जाँदा, प्रचारकहरू सुसमाचारमा जाँदा बिचरा एउटा बाइबल मात्रै बोकेर जान्छ, के नै लिएर जान्छ र भन्छ। ओ होइन होइन, आत्माबाट हामीले यति ठुलो चिजहरू बोकेर गएको छ है। उनीहरूले देख्ने भएको म एक्लै छु होला, तर मसँग स्वर्गदूतहरूको घेराउ हुन्छ, मसँग स्वर्गदूतहरूको उपस्थिति हुन्छ। मैले धेरैचोटि महसुस गर्न सक्छु। म जब जब लडाईँ गर्छु म एक्लै हुँदिनँ, म एक्लै छु जस्तो मलाई कहिले पनि लाग्दैन। हामीहरू जब प्रार्थना गर्छौँ हामीसँग हाम्रो दूतगणहरू खडा भएको हुन्छ। हामीले प्रार्थना गर्छौँ, येशूको नाममा उहाँहरूले आफ्नो काम गर्नुहुन्छ। जुन दृश्यमान चिजहरू मात्रै संसारमा छैन, प्रयोग अदृश्य चिजहरू पनि छ जसमा हामीले विश्वासका साथ हासिल गरेका छौँ। जसरी यो संसारको अफिसरको देखिने खालको सेनाहरू भए जस्तै आध्यात्मिक संसारको अफिसरहरूसँग नदेखिने खालको सेनाहरू योभन्दा पनि शक्तिशाली हुन्छ। अहिलेको हात हतियार एकदमै मोडर्न टाइपको होला हैन, लेटेस्ट हात हतियारहरू यो अहिले संसार योभन्दा पनि लेटेस्ट त कहाँ हुन्छ, स्वर्गमा हुन्छ, आध्यात्मिक संसारमा हुन्छ। उहाँले नै मान्छेहरूलाई ज्ञान बुद्धि दिएर पृथ्वीमा आउने हो। मैले तपाईहरुलाई सीसीटीभी क्यामेराको विषयमा भन्दै थिएँ। परमेश्वरको राज्यमा त सिंहासनमा त आँखै आँखा भएको, चारवटा प्राणीहरू सीसीटीभी क्यामेरा पखेटा 6-6वटा भएको, पछाडि पनि आँखा अगाडि पनि आँखा। नेपालमा त अरु देशमा त संसारमा त कम्प्युटरबाट 2-4वटा आँखा बनाउन सक्छ होला, तर परमेश्वरले त सृष्टिमा त पुरै युनिभर्सलाई हेर्ने आँखा छ प्रभुसँग। सीसीटीभी क्यामेरा, मान्छेले त्यो सीसीटीभी क्यामेराको सिद्धान्त पनि त्यहीँबाट ल्याएको त हो। मान्छेले त्यहीँबाट प्रभुले ज्ञान दिनु भएर जब जब हाम्रो संसारमा टेक्नोलोजीको कुराहरू आउँछ नि, यो बुझ्नुपर्छ कि हाम्रो आध्यात्मिक संसारमा स्वर्गमा यो भन्दा पनि हाई टेक्नोलोजी आइसक्यो। जब जब नयाँ टेक्नोलोजीहरूको विकास हुन्छ भने आध्यात्मिक संसारमा झन् कस्तो भयो होला भन्ने कुराको विश्वास गर्छौँ हामी। त्यस कारणले हामी एक्लै छैनौं, हामी दिनको जीवनमा ढुक्कसँग बसिरहेको छैनौं, हामी पनि युद्धमै छौं। किनभने हामीसँग यस्तो शत्रुहरू छ हाम्रो हामीलाई बिगार्नको लागि, परिवारहरू ध्वस्त गर्नलाई उनीहरू एकदम तयारी अवस्थामा सेना सहित बसेको छ भने हामी पनि कम छैन, हामी पनि आफ्नो सेनासँगै छौं। हामीसँग पनि शस्त्र अस्त्रहरू छ, हामी पनि मामुली होइन। हामीलाई पनि परमेश्वरले आफ्नो मुक्तिको टोप हेलमेट दिनुभएको छ, धार्मिकताको छाती पाटा दिनुभएको छ, सत्यको पेटी दिनुभएको छ, सुसमाचारको जुत्ता दिनुभएको छ, तरबार दिनुभएको छ। हाम्रो तरबार वचन हो, वचनले काट्छ, वचनले त्यसको सबै शक्तिहरूलाई नाश गर्छ, त्यसको सबै शक्तिहरूलाई, अन्धकारको सबै शक्तिहरूलाई परमेश्वरको वचनले काट्छ, धुसनास बनाउँछ, एक्जिट बनाइदिन्छ, रिमुभ बनाइदिन्छ। त्यसकारण हामीले वचन एकदमै गहिरोसँग बुझ्न पर्छ भनेको यो हो। त्यसकारण आज हामीले यसरी तपाईलाई मैले चित्रबाट हल्का रूपमा बुझाउने कोसिस गरे। म अब वचनतिर जानेछु। यसकारण परमेश्वरको सारा हात हतियार उठाओ, यसरी खराब दिनको सामना गर्न सक, सबै काम गरेर खडा हुन सक्ने हो। मैले सुरुमा नै तपाईलाई भनेको थिएँ, अब अन्त्यमा प्रभुमा उहाँको शक्तिले सामर्थ्यमा बलवान हो। हामी अन्तिम दिनहरुमा यात्रा गर्दैछौं। तपाईको ज्ञान बुद्धि र विवेक लगाउने होइन, उहाँको शक्तिमा सामर्थ्यमा बलवान हुने हो। तपाई र मेरो ज्ञान बुद्धि छोटो होला, छोटो मान्छेको छोटो बुद्धि होला, मान्छेहरु साना छौं हामी, तर परमेश्वरको सामर्थ्य उहाँको शक्तिमा यदि हामी बलवान भयौं भने हाम्रो शत्रु दियाबलासका युक्तिहरुको विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरको हात हतियार धारण गर। किनकि हामीहरुको युद्ध शरीर र रगतको विरुद्ध होइन, प्रधानताहरुको विरुद्ध, शक्तिहरुको विरुद्ध, वर्तमान अन्धकारका संसारिक शासकहरुको विरुद्ध र
स्वर्गीय स्थानमा भएका दुष्टका आत्मिक सेनाहरूको विरुद्ध हो। कतिपटक मण्डलीहरूमा भन्ने गरिन्छ, तपाईँ र मेरो त लडाई होइन, हाम्रो लडाई होइन, यो त दाजुभाइको लडाई होइन भन्छ। तर उनीहरूले शैतानको काम गरेपछि त त्यसै लडाई हुने भयो नि त। प्रभुको नियम मान्ने र प्रभुको नियम नमान्नेमा लडाई हुन्छ। कोही चाहिँ शैतानबाट खटिएको पनि हुन्छ मण्डलीमा। शैतानले उसलाई प्रयोगमा ल्याएको उसको लालची स्वभावले गर्दाखेरि परमेश्वरको पैसाहरू हिनामिना गर्नको लागि मण्डलीमा प्रयोगमा ल्याएको हुन्छ। कोही कोही बेविचारी स्वभावको भएको हुनाले शैतानले हाम्रो शत्रुले त्यसलाई बेविचार गरेर मण्डली खराब गर्नलाई त्यहाँनिर पठाएको हुन्छ, दूत पठाएको हुन्छ। त्यस्तोलाई हामीले घृणा नगरे के गर्ने त? फेरि शिरमा राख्ने, उता रक्सी खानी, गाँजा खानी, चरेस खानी, अनि चुरोट खानी, खैनी खानी, अनि प्रभु भोज बाँड्न दिने। त्यो पास्टरलाई फेरि घृणा नगरे के गर्ने त? फेरि त्यस्तोहरूलाई प्रभु भोज बाँड्न लगाएपछि सबै मण्डली खराब गर्छ। अनि हामीले के भन्ने त्यहाँ? उसलाई आदर गर्ने? आदर आउँछ तपाईँ र मेरो मनबाट? आउँदैन। किन त भन्दाखेरि हामीले आफ्नो आफ्नो हात हतियार भिरेर आफ्नो नियममा हिँडेको भए त यस्तो हुँदैन थियो नि। हाम्रो शत्रुलाई मौका दिनु हुँदैन। हामीले त्यो शत्रुहरूले आफ्नो दूतहरूलाई हाम्रो मण्डलीमा चलाउन दिनु हुँदैन। किनभने हामीलाई यो ज्ञान हुनु जरुरी छ, हाम्रो हात हतियार के हो, हामी कहाँ छौँ, हामी के गर्दैछौँ भन्ने कुरा यदि हामीले बुझेका छौँ भने हामीले कहिले पनि हाम्रो हात हतियारहरूलाई हामीले लुज गर्दैनौँ, हाम्रो आफ्नो शक्तिलाई हामीले लुज गर्न सक्दैनौँ। त्यसकारण मैले अन्तमा छु, म अन्तिममा मुक्तिको टोप लगाऊ, पवित्र आत्माको तरबार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो। सारा प्रार्थना निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर। सब समय पवित्र आत्माले भरिएर प्रार्थना गर। ख्यालको प्रार्थना पनि गर्छ हो कसैले। पवित्र आत्मामा भरिएर गरेको प्रार्थनाले तपाईको शत्रुहरू उडेर जान्छ। तपाईको घर घेर्न आएको शत्रु रहेछ भने पनि फुर्र उडेर जान्छ। त्यसकारणले प्रार्थना गर्दाखेरि पवित्र आत्मामा प्रार्थना गर भन्छ। निवेदन साथ यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूको निम्ति पनि प्रार्थनामा लागिरहो। हामी प्रार्थना गरिरहन्छौँ देशको लागि, मण्डलीहरूको लागि, अगुवाहरूको लागि। किन त भन्दाखेरि हाम्रो राज्य भिन्दै राज्य हो। हामीलाई नचिनोस् ठिकै छ, हामीलाई कुनै पनि मण्डलीले नचिनोस्, तर हामी त्यो मण्डलीको लागि प्रार्थना गर्छौँ। किन? त्यो हाम्रै राज्यको हो भनेर हामी प्रार्थना गर्छौँ। तेरो मण्डली मेरो मण्डली भन्नु छैन हामीलाई। हामी हात हतियार हामीले त्यसको लागि दिनुभएको होइन परमेश्वरले। हामी त एउटा राज्य छ हाम्रो छुट्टै, त्यो राज्यको निम्ति हामी हिजो कुरा गर्दै थियौँ। यदि हामीले विश्वासीहरूले एउटा सङ्गठन गर्छ भने, राजनीतिमा गर्छ भने एउटै लिडर बनोस् न, अनि विश्वासीले सबैले त्यसैमा भोट हालोस् न, अनि माथि जाओस् न, केन्द्रमा गएर काम गरोस् न। किन फेरि आफू दुई चारवटा पार्टी खुलाउनु पर्यो भनेर हामी कुरा गर्दै थियौँ। किन त हाम्रो राज्य त भिन्दै छ। अनि हाम्रो राज्यबाट राजनीतिक सङ्गठन खुलाउने अनि अरू राज्यको मान्छेलाई मिसाएर अनि हिँड्दै गरेको पनि देखियो। अनि यो अजीब विचित्रको हरकत गरेपछि कहाँबाट जित्छौ? फेरि जित्नको लागि जहिले पनि रुल्सहरू फलो गर्नुपर्ने हुन्छ। थाहा हुनुपर्छ कि आफूले के गर्दैछ, मेरो गन्तव्य कहाँ छ भन्ने कुरा थाहा हुनुपर्छ। लडाइँमा जानुभन्दा पहिला कति धेरै प्र्याक्टिस गर्नुपर्ने हुन्छ। संसारिक लडाइँमा जाँदा पनि एउटा देशलाई कब्जा गर्नलाई कति वर्षदेखि रणनीति गरे हुन्छन्। तर हामी त हाम्रो राज्यमा छौँ। हामी अरूलाई बचाउन नसके पनि आफ्नो जेनेरेसनलाई बचाउने युद्ध गर्दैछौँ। कमसे कम हाम्रो जेनेरेसनहरू फर्केर अर्को राज्यतिर नजाओस् भनेर हामी युद्ध गर्दैछौँ भने हामी लागि पर्नुपर्छ। प्रियहरू, अन्तिममा छु म, मेरो निम्ति पनि प्रार्थना गर। जब म आफ्नो मुख खोल्छु मलाई वचन दियोस्, म निर्भय साथ सुसमाचारको रहस्य घोषणा गर्न सकूँ भनेर पावलले एफिससको मण्डलीलाई लेख्नु भएको छ। जसको निम्ति म साङ्लाले बाँधिएको एक राजदूत हुँ। जसरी मैले बोल्नु पर्ने हो त्यही साहससँग म बोल्न सकूँ। तपाईँ र म पनि राजदूत हो प्रिय। हामी स्वर्ग राज्यको राजदूत हौँ। अनि त्यसैले हामी सुसमाचार दिँदैछौँ मान्छेहरूलाई। हामी हाम्रो राज्यको राजदूत हौँ। हाम्रो स्वर्गको बारेमा हामीले धेरै पृथ्वीमा भएका मानिसहरूलाई आफ्नो राज्यको बारेमा सुनाउँछौँ भने हामी राजदूत नभएर को हो त? त्यसकारणले
आज तपाईले आफूलाई जाँचेर हेर्नुहोस्, म पनि जाँचेर हेर्नुपर्छ मैले म कहाँ छु, के मैले यस्तो खालको हात हतियार भिरेको छु, के म सेफ्टी छु, मेरो परिवार सेफ्टी हुनुको पछाडि के हो त मैले यो हात हतियार भिरेर हिँडेको हुन्छु सधैँभरि। तपाईहरु पनि आफ्नो परिवारलाई सेफ्टी बनाउन चाहनुहुन्छ भने हात हतियार भिर्नुहोस्। हात हतियार भिर्नमा तपाईलाई कसैको आवश्यकता पर्दैन, आफैले आफैलाई भिर्ने हो त्यो। कसैले तपाईलाई लौ लगाऊ, मुक्तिको टोपी लगाऊ अनि खुकुरी भिर, धार्मिकताको छातीपाटा लगाऊ भनेर कोही आएर तपाईलाई दिनेवाला छैन। तपाईको पास्टरजी आएर पनि दिनेवाला छैन, कोही आएर दिनेवाला पनि छैन। तर आफैले आफैलाई सेफ्टी बनाउन चाहनुहुन्छ तपाईको आफ्नो परिवार, तपाईको राज्य हो भने तपाईले यो हात हतियार भिर्न जरुरी छ। हामीलाई स्वर्गबाट दिइसकेको छ आर्मरहरु, हात हतियारहरु। जब हामी हात हतियार भिरेर काम गर्छौं, स्वर्गमा दुष्टैका सेनाहरुको विरुद्धमा हामी यसरी काम गर्छौं। हामीलाई एक बाटो तेरो शत्रु एक बाटो आउनेछन्, 7 बाटो भाग्नेछन् भनेर व्यवस्थाको पुस्तकले भन्छ नि। यो हात हतियार भिडेको देखेपछि तपाईलाई खत्तम गरौँला भनेर एक बाटो आउनेछन् जुलुस लाएर, तर तपाईलाई देखेर 7 बाटो कुद्ने छ क्या। यसरी घरलाई डिस्ट्रोय बनाउन दिने छैन। यो कसैको घरमा पनि यस्तो नहोस्, तपाईको दुनिया कसैको घरमा पनि यस्तो नहोस्। यो नहुनको लागि हामीले हात हतियार भिर्न एकदमै जरुरी छ। आशा गर्छु यसबाट तपाईहरुले केही न केही बुझ्नु भएको छ। आज मैले धेरै परमेश्वरको हात हतियारको विषयमा एउटा नयाँ प्रकाशको साथमा तपाईहरुको बीचमा मैले फेरि पनि छलफल गरे। यो पहिला पनि मैले गरिसकेको विषय हो। हुन सक्छ तपाईले यसबाट केही न केही आशिषहरु लिनुभयो। अबको दिनहरुमा तपाई पनि हात हतियार भिरेर आफ्नो परिवारलाई, आफ्नो जेनेरेसनलाई सेफ्टी पार्नुहोस्। मेरो यही भन्न चाहन्छु। अन्तमा परमेश्वरले सबै परिवारहरुलाई, तपाई र तपाईको परिवारलाई आशिष दिनु भएको होस्। फेरि भेटौँला। जय मसीह। सालोम।